नमस्कार तपाईँहरूलाई, स्वागत छ आफ्टर एसीको ब्रिज कोर्सको क्लासमा। र हामी ब्रिज कोर्सको म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ, जहाँ हामीले म्याथमेटिक्सको सेट नम्बर 3 प्र्याक्टिस गर्दै थियौँ। र योभन्दा अगाडि हामीले क्वेसन नम्बर 100 पढेका थियौँ। आज हामी क्वेसन नम्बर 101 सुरु गर्दैछौँ। तपाईँहरूले पुरानो भिडियोजहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा, हाम्रो युट्युब च्यानल एनओएस एकाडेमी ब्रिज कोर्समा तपाईँले हेर्न सक्नुहुन्छ। सो जाउँ क्वेसन नम्बर 101 स्टार्ट गरौँ। के भने आएछ त भन्दा, अ जार कन्टेन्स ओन्ली रेड व्हाइट एन्ड ब्लु मार्बल्स। एउटा जार रहेछ, भाँडो रहेछ, त्यसमा रातो, सेतो र निलो के छ, गुच्चा छ। अब के भनिराखेको छ, द नम्बर अफ रेड मार्बल्स इज 4/5 टाइम्स द नम्बर अफ व्हाइट वान्स। यानि कि रेड मार्बल भनेको 4/5 टाइम्स व्हाइट, नम्बर अफ व्हाइट मार्बल इज 3/4 द नम्बर अफ ब्लु वान्स। व्हाइट मार्बल चाहिँ के छ अरे, 3/4 टाइम्स ब्लु छ अरे। र त्यसमा टोटल 470 मार्बल छ। जारमा टोटल कतिवटा मार्बल छ, टोटल मार्बल कति छ, 470 छ भने ब्लु मार्बल कतिवटा छ भनेर सोधिराखेको छ हामीलाई क्वेसनले। अब हेर्नुहोस्, यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्ने कुरा हो। सो रेड मार्बल्स प्लस ब्लू व्हाइट मार्बल्स प्लस ब्लू मार्बल्स टोटल गरेर 470 छ हो। अब रेड मार्बल्स कतिवटा छ अरे, 4/5 टाइम्स व्हाइट छ। व्हाइट मार्बल कतिवटा छ, 3/4 टाइम्स ब्लू छ। ब्लू मार्बल कतिवटा छ, 2 छ, 470। सिमिलरली अब हेर्नुहोस्, 4/5 व्हाइट मार्बल्स कतिवटा छ, 3/4 टाइम्स ब्लू होइन त यहाँ मैले के गरिदिनु पऱ्यो, 3/4 टाइम्स ब्लू लेखिदिन पाउँछु नि व्हाइटको ठाउँमा होइन, प्लस 3/4 टाइम्स ब्लू प्लस ब्लू इज इक्वल टु 470। 4 क्यान्सल भयो। ल अब एलसिएम लिउँ है त, 5 र 4 को एलसिएम कति आउँछ, 20। सो 4 × 3 = 12B प्लस 5 × 3 = 15B प्लस बी इज इक्वल टु 470। हिसाब गरौँ, अर माथिपट्टि 13 र 15 जोड्दाखेरि 13 × 26 = 27 = 28 इज इक्वल्स टु 470 × 20 भयो। अर ब्लु मार्बल भनेको 470 × 20 / 28 गर्नु पर्यो। ल क्यालकुलेटर तपाईँले थिच्नुहोस् है त, म पनि क्यालकुलेटर लिएर आउँछु। (470 × 20 / 28) गर्दाखेरि 335 आयो, 0.714। यो त धेरै आयो, कहीँ हाम्रो केही गडबडी भयो त, ए सरी, प्लस यहाँ 20B हुन्छ, प्लस यहाँ कति हुन्छ, 20B हुन्छ, 20B। त यो जोड्दाखेरि कति भयो हेर्दै जाउँ है, जोड्दाखेरि कति हुन्छ, 20 + 12 + 15 गर्दा 47B हुन्छ, 47B, 47 डिभाइड गर्दा कति भयो, ठ्याक्कै 200 आयो। त 200 ब्लु मार्बल रहेछ, अप्सन नम्बर 1 करेक्ट भयो है त। नेक्स्टमा जाउँ, अर्को क्वेसन 102। बडा इन्ट्रेस्टिङ क्वेसन छ है, एकदम अलिकति दिमाग घुमाउने खालको क्वेसन छ, तर बहुत सजिलो छ, त्यति अलिक दिमाग लगाउनु भयो भने सल्भ गर्न सक्नुहुन्छ है। हेर्नु के भनिएको छ, यदि एक्सको भ्यालु 3a + 7 हो र वाईको भ्यालु 9a² हो भने वाईको भ्यालु तलको मध्ये कुन हुन्छ भनेर सोधिराखेको छ। त यहाँ हेर्नुहोस्, यक्स माइनस 7 भनेको 3a हो, यसलाई क्वेसन 1 मान्नु। वाईको भ्यालु के हो भनेको छ, वाईको भ्यालु निकालौँ है त, वाई इक्वल्स टु 9a² को ठाउँमा 3a² लेख्न मिल्छ, मिल्छ। त 3a भनेको के हो, एक्स माइनस 7 हो, यसको होल स्क्वायर लेख्न मिल्छ, मिल्छ। त कुन रहेछ एन्सर, एक्स माइनस 7² वाईको भ्यालु, कति सजिलो छ होइन, बडा सजिलो छ। ल 103 जाउँ, यदि a² + b² भनेको 4 छ र a - b² भनेको 2 छ भने एबीको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ हामीलाई।
त क्वेसन हेर्ने भन्नुहोस्, क्वेसन अब कसरी गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई क्वेसन वान मान्नुहोस्, यसलाई सल्भ गर्नुहोस्। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो? ए माइनस बी होल स्क्वायर प्लस टू एबी इज इक्वल टू फोर भयो भयो। ए माइनस बी होल स्क्वायरको भ्यालु कति छ? टू। त्यही भएर टू प्लस टू एबी इज इक्वल टू फोर भयो भयो। त टू एबी इज इक्वल टू के भयो? यो टू यता गएर सप्ल्याएको हुन्छ टू भयो, यो टू गरेर यहाँ डिभाइड हुन्छ त एबीको भ्यालु कति आयो? वान आयो। त अप्सन नम्बर सी भयो काम तमाम, फोरमा छ 104। फ्याक्टर्स अफ एक्स स्क्वायर माइनस वाई स्क्वायर माइनस टू वाई माइनस वान के हुन्छ? अरे बच्चा बुच्चीको खेल हो। एक्स स्क्वायर माइनस कमन लिनुहोस्, वाई स्क्वायर प्लस टू वाई प्लस वान, यो के को फर्मुला हो? यो हो वाई प्लस वानको होल स्क्वायरको फर्मुला। अब यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउनु, एक्सलाई ए मान्नु, वाई प्लस वानलाई बी मान्नु, ए प्लस बी इन्टु ए माइनस बी। सो ए प्लस बी भयो अनि ए माइनस बी भनेको माइनस वाई माइनस वान, यो हुने रहेछ। त कुन भयो अप्सन? बी भयो अप्सन करेक्ट एन्सर होइन त, होइन बी पनि होइन, अप्सन नम्बर हो हाम्रो त यहाँ करेक्ट अप्सन नै छैन है, केही मिस्टेक त भएको छैन है, हाम्रो माइनस कमन ल्याएको छ, वाई स्क्वायर प्लस टू वाई वाई प्लस वानको एक्स ठिक छ, हाम्रो अप्सन अलिकति यहाँ मिस्टेक हुनु पऱ्यो, अप्सन यहाँ चाहिँ माइनस हुन्छ है अनि अप्सन नम्बर बी ठिक हुन्छ, नत्र अरू कुनै अप्सन पनि मिल्नेवाला छैन। नेक्स्टमा जाउँ अर्को। डुप्लिकेट रेसियो अफ टू इज टू थ्री इज भनेको छ होइन, टू इज टू थ्रीको डुप्लिकेट रेसियो निकाल्नु भनेको छ, त एउटा फर्मुला याद गरिराख्नुहोस्, डुप्लिकेट रेसियो अफ एक्स इज टू वाई भनेको एक्स स्क्वायर इज टू वाई स्क्वायर हुन्छ। सिमिलरली अर्को तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, सब डुप्लिकेट पनि सोधिन सक्छ, त सब डुप्लिकेट रेसियो अफ एक्स इज टू वाई भनेको के हुन्छ? रुट अन्डर एक्स इज टू रुट अन्डर वाई हुन्छ। त हामीलाई त डुप्लिकेट सोधेको हो, त हाम्रो कति दिएको छ? एक्स इज टू वाई भनेको टू इज टू थ्री दिएको छ, त डुप्लिकेट निकाल्ने हो भने एक्स स्क्वायर इज टू वाई स्क्वायर निकाल्नु पऱ्यो, यानि कि टू स्क्वायर इज टू थ्री स्क्वायर भयो, यानि कि फोर इज टू नाइन भयो, यानि कि अप्सन नम्बर बी भयो। क्लियर? मजै मजा आएछ होइन। 106 जाउँ। औ ल आयो फेरि अर्को क्वेसन, वाट इज द सब ट्रिप्लिकेट रेसियो भनेको छ। अब सब ट्रिप्लिकेटको पनि फर्मुला लेख्नु त्यसो भए, सब ट्रिप्लिकेट रेसियो अफ एक्स इज टू वाई यदि सोधेको भए, त्यो भनेको क्युब रुट अफ एक्स इज टू क्युब रुट अफ वाई हुन्थ्यो। यदि ट्रिप्लिकेट रेसियो तपाईँलाई सोधेको भए, ट्रिप्लिकेट रेसियो एक्स इज टू वाईको ट्रिप्लिकेट भनौँ भने एक्स क्युब र वाई क्युब हुन्थ्यो। अब हामीलाई यो क्वेसनमा एक्स इज टू वाई भनेको कति दिएको छ? 27:64 दिएको छ। के निकाल्नु भनेको छ? सब ट्रिप्लिकेट। सब ट्रिप्लिकेट भनेको क्युब रुट अफ एक्स इज टू क्युब रुट अफ वाई निकाल्नु भनेको छ, यानि कि यो भनेको के हो? क्युब रुट अफ 27 क्युब रुट अफ 64। त 27 को क्युब रुट गर्ने भने 3 आउँछ, 64 को क्युब रुट गर्ने भने 4 आउँछ, त 3:4 अप्सन नम्बर ए करेक्ट। 107 जाउँ। सल्भ गर्नु भनेको छ बच्चा बुच्चीको खेल हो, हेर्नु है त कसरी बच्चा बुच्ची भनिदिन्छु, हेर्नुहोस्। दुवैतिर के गरिदिनु? स्क्वायर गरिदिनु, स्क्वायरिङ गरिदिनु। स्क्वायरिङ गर्यो भने स्क्वायर रुट क्यान्सल हुन्छ, एक्स प्लस वान मागिरहन्छ, यतापट्टि पनि 2x-7 मागिरहन्छ, यक्सलाई उता गएर घटाइदिनु, 2x-x भनेको यक्स भयो, 7 ल्याएर यता जोडिदिनु 8 भयो, त एक्सको भ्यालु आयो 8, अप्सन नम्बर ए करेक्ट। दुई लाइन एन्सर। 108 जाउँ। यो क्वेसन अलि राम्रो छ है त, गुड क्वेसन भन्छु म यसलाई। एक्स माइनस थ्री इज ग्रेटर ओर इक्वल टु 2-x दिएको छ। अब यक्सको सोल्युसन के हुन्छ भने चाहिँ यसलाई हामी इनइक्वालिटी भन्छौँ। इनइक्वालिटी किन भन्छौँ? किनकि यहाँ बिचमा इक्वल साइन मात्रै छैन, यहाँ ग्रेटर देन लेस देन साइन पनि छ, त्यही भएर यसलाई इक्वालिटी होइन इनइक्वालिटी भन्छ। अब एक्सको भ्यालु कसरी निकाल्ने त सर भन्नुहुन्छ भने यसरी निकाल्ने, हेर्नु यो एक्सवाला टर्मलाई एकै ठाउँमा लिएर आउनु, पहिला एक्सवाला टर्मलाई एकै ठाउँमा ल्याउनु, कि त लेफ्टमा ल्याउनु कि त राइटमा ल्याउनु। म के गरिदिन्छु? एड एक्स अन बोथ साइड,
दुवै साइडमा एक्स जोडिदिनु त के हुन्छ एक्स माइनस थ्री प्लस एक्स टू माइनस एक्स प्लस एक्स त प्लस माइनस काट्यो यहाँ के आयो टू एक्स माइनस थ्री ग्रेटर अर इक्वल टू टू आयो हो अब के गर्नु यो एक्सलाई एक्लै बनाउनु एक्सलाई के गर्नु एक्लै बनाउनु यो माइनस थ्रीलाई हटाउनु पहिला त माइनस थ्रीलाई हटाउन के गर्नु पऱ्यो थ्री जोड्नु पऱ्यो त दुवैतिर जोड्नु पऱ्यो यहाँ प्लस थ्री यता पनि प्लस थ्री त यो त हटो त टू एक्स भनेको ग्रेटर अर इक्वल टू कति आयो फाइभ आयो अब के गर्नु पऱ्यो सोलुसन हेर्नुहोस् है यहाँ सबै एक्स छ होइन त एक्सलाई तपाईँले के गर्नु अकेला बनाउनु अकेला मर्द त यसलाई टूले डिभाइड गरिदिउँ टू एक्स बाई टू फाइभ बाई टू टू डिभाइड गरिदियो भने के भयो एक्स इज ग्रेटर इक्वल टू फाइभ भयो भयो सरी ग्रेटर इक्वल टू फाइभ बाई टू भयो कुन छ अप्सनमा ला ग्रेटर देन फाइभ ले ग्रेटर अर इक्वल टू फाइभ लेस अर इक्वल टू फाइभ लेस देन फाइभ यता कुनै चारवटा अप्सनै मिलेन क्या है अब यसमा पनि हामीले यदि बेस्ट अप्सन लगाउनु पऱ्यो भने हेर्नुहोस् हाम्रो के आएको छ एकचोटि चेक गरौँ है यक्स इज ग्रेटर अर इक्वल टू फाइभ बाई टू भनेको के हो यक्सको भ्यालु चाहिँ टू पोइन्ट फाइभभन्दा धेरै हो टू पोइन्ट फाइभसँग बराबरी र टू पोइन्ट फाइभभन्दा धेरै भन्नुको मतलब यक्सको भ्यालु टू पोइन्ट फाइभ हुनसक्छ टू पोइन्ट सिक्स हुनसक्छ टू पोइन्ट सेभेन हुनसक्छ फोर हुनसक्छ टेन हुनसक्छ ट्वेन्टी हुनसक्छ एक करोड हुनसक्छ होइन त त्यसो भए यो अप्सन सी नम्बर पनि भएन किनकि यहाँ त यक्सको भ्यालु फाइभभन्दा कम हुनुपर्छ यो सी अनुसार त कम त यो मिल्दै मिलेन यो त हुँदै हुँदैन हुन्छ हुँदैन एक्सको भ्यालु लेस देन फाइभ यो पनि मिल्दैन एक्सको भ्यालु ग्रेटर अर इक्वल टू फाइभ यो पनि मिल्दैन यो पनि मिल्दैन क्या चारवटै मिल्दैन अब बेस्ट तपाईँले लगाउने हो भने बेस्ट अप्सन चाहिँ अप्सन नम्बर ए नै हुन्छ है बेस्ट अप्सन चाहिँ अप्सन नम्बर ए नै हुन्छ तर फाइभभन्दा पछाडिको डिजिटहरू चाहिँ छुट्छ सबै भनेको फोर छुट फोर हुँदैन टू पोइन्ट सेभेन हुँदैन खासमा यो क्वेसन रङ हो तर बेस्टमा लगाउनु पऱ्यो भने तपाईँले अप्सन नम्बर एमा लगाउनु पर्छ अन्त क्वेसनै रङ छ है खासमा चाहिँ यो ल अर्कोमा जाउँ 109 विच अफ द फलोइङ पोइन्ट्स सेटिस्फाइज द इनइक्वालिटी भनेको छ यो इनइक्वालिटीलाई तलको मध्ये कुनले सेटिस्फाई गर्छ भनेको छ सेटिस्फाई गर्छ भन्नुको मतलब कसले चाहिँ भेरिफाई गर्छ त कुनले चाहिँ यसको रुल मान्छ त हेर्नु यो जिरो जिरो भनेको एक्सवाईको भ्यालु हो यो वान टू भनेको पनि एक्सवाईको भ्यालु हो यो भनेको पनि एक्सवाईको भ्यालु हो हेरौँ ल कुन चाहिँ ले सेटिस्फाई गर्छ थाहा पाइहालिन्छ हामीले जस्तो अप्सन नम्बर ए लिँदैछु हेर्नु है त वाई भनेको जिरो छ एक्स भनेको नि जिरो छ कति आउँछ हेर्दै जाउँ जिरो इज ग्रेटर ओर इक्वल टू जिरो त यो जिरो भनेको जिरोसँग बराबरी हो नि त होइन हो त यसले सेटिस्फाई गरौँ सेटिस्फाई गरौँ अप्सन नम्बर एले के गर्यो सेटिस्फाई गरौँ बीले जाउँ चेक गर्न वाईको भ्यालु कति छ यो इक्वेसन वान है यही इक्वेसन वानमा हाल्दैछु वाईको भ्यालु कति छ माइनस टू एक्सको भ्यालु कति छ माइनस वान माइनस वान माइनस थ्री कति आउँछ माइनस टू इज ग्रेटर ओर इक्वल टू माइनस फोर त माइनस टू भनेको माइनस फोरभन्दा ग्रेटर हो त यो पनि सेटिस्फाई यसले पनि सेटिस्फाई गर्यो दुइटैले सेटिस्फाई गरौँ तेस्रोले पनि तपाईँको सेटिस्फाई नै गर्छ चेक गर्नु भनेको मतलब तिनटैले सेटिस्फाई गर्छ अप्सन नम्बर डी हुन्छ हाम्रो क्लियर 110 नम्बरको क्वेसन लास्ट क्वेसन ल यो पार्टको के भनिराखेको छ एलसिएम लोएस्ट कमन मल्टिपल निकाल्नु अरे नेपालीमा के भन्छ लस लस निकाल्नु ल त हेर्नु पहिलो एक्सप्रेसन दिएको छ एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स अब यसलाई फ्याक्टराइज गरौँ मल्टिप्लाई गर्दाखेरि सिक्स जोड्दाखेरि फाइभ भनेको टू र थ्री हुन्छ एक्स स्क्वायर प्लस टू एक्स प्लस थ्री एक्स प्लस सिक्स एक्स कमन लिनुभयो भने एक्स प्लस टू प्लस थ्री कमन लिनुभयो भने एक्स प्लस टू कमन आयो एक्स प्लस टू बाँकी रह्यो एक्स प्लस थ्री सेकेन्ड एक्सप्रेसनमा जाउँ एक्स स्क्वायर माइनस एक्स माइनस सिक्स मल्टिप्लाई गर्दा माइनस सिक्स जोड्दाखेरि माइनस वान हुने दुईवटा नम्बर चाहियो कुन कुन होला माइनस थ्री र प्लस टू त्यही भएर माइनस थ्री एक्स प्लस टू एक्स माइनस सिक्स एक्स कमन लियो एक्स माइनस थ्री प्लस टू कमन लियो एक्स माइनस थ्री कति आयो एक्स माइनस थ्री एक्स प्लस टू अब निकालौँ एलसिएम हेर्नु है त एलसिएमको फर्मुला के हुन्छ भने कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर
सुरुमा के कमन छ त्यो कमन लेख्ने जस्तो यहाँ एक्स प्लस टू छ एक्स प्लस टू छ एउटा एक्स प्लस टू लेख्ने कमन अरु केही सेम छ छैन अब बाँकी रहेको लेखिदिने यो एक्स प्लस थ्री पनि लेखिदिने यो एक्स माइनस थ्री पनि लेखिदिने त एक्स प्लस टू अब यो एक्स प्लस थ्री इन्टू एक्स माइनस थ्री भनेको कति हो एक्स स्क्वायर माइनस थ्री स्क्वायर हो कि होइन त कति आयो एक्स प्लस टू एक्स स्क्वायर माइनस नाइन आयो एलसिएम त हेर्नु अप्सनमा कुन छ यो अप्सन नम्बर एमा छ हो अप्सन नम्बर एमा छ ए करेक्ट भयो ल यो सँगै हामीले यो पार्टका पनि दसवटा क्वेसन्सहरू हेऱ्यौँ आशा छ केही नयाँ नयाँ कुरा त पक्कै पनि सिक्यौँ होला यस्तै कुराहरू अरू सिकेर कलेजमा चाहिँ स्कलरसिपमा यदि नाम निकाल्न चाहनुहुन्छ ब्रिज कोर्सको क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्झिनै पर्छ अरू कुनै बाटै छैन सो यदि तपाईँहरू क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9849595895 यो नम्बरमा हजुरले कल गर्नुहोस् अथवा यो नम्बरको वाट्सएपमा भाइबरमा अथवा टेलिग्राममा म्यासेज गर्नुहोस् र हाम्रो ब्रिज कोर्सको क्लासको बारेमा बुझ्नु होला कहिले हुन्छ फी कति हो कसरी तिर्ने होइन के कुराहरू पढाइ हुन्छ कुन कुन सरले पढाउनुहुन्छ कति महिनाको कोर्स हुन्छ सबै कुराहरू डिटेलमा बुझ्नु अनि तपाईँले क्लास जोइन गर्नु है त आजको लागि यति नै हस्त धेरै धेरै धन्यवाद